यहाँले चाहिँ नेपालमा राजतन्त्र फर्किन सम्भव नै छैन भन्नुहुन्छ हैन। अनि नेपालमा अहिले यो संविधान अनुसार पनि एक खालको संसदमा नै राजतन्त्रको वकालत गर्नु, राजतन्त्र बारे चर्चा परिचर्चा हुनु भनेको चाहिँ लोकतन्त्रमाथि एक खालको प्रहार भन्नुहुन्छ हैन। लोकतन्त्रमाथि त्यो खालको प्रहार भइरहँदा पनि मंगोल नेशनल अर्गनाइजेसनले चाहिँ त्यो खालको सडक आन्दोलनहरू, त्यो खालको एक खालको हैन त्यो आन्दोलनहरू चाहिँ किन गर्नुहुन्न? तपाईहरु जो लोकतन्त्रको एक खालको श्रेय लिएर यो लोकतन्त्रको पहरेदार चाहिँ हामी हो भनिरहँदा त्यसको विरोध चाहिँ किन गर्नुहुन्न? हैन, कसले कस्तो आन्दोलन गर्छ अनि त्यस्तै गर्नुपर्छ भन्ने कुरा होइन कि। आन्दोलनको परिपाटी, आन्दोलनको स्वरूपहरु फरक फरक हुन्छन्। नेपालमा सडक तताउनु पर्छ, टायर बाल्नु पर्छ, मान्छे मार्नु पर्छ भन्ने संस्कार बोकेका दलहरूले त्यो खालको आन्दोलन गरेर चाहिँ यसो भ्रम फैलाउने काम गरिरहेको छ। मंगोलले साँच्चै त्यो गर्दैन कि, त्यसमा विश्वास गर्दैन कि। हामी के गर्छौं त बौद्धिक तरिकाले हामी चाहिँ आन्दोलन गर्छौं। बौद्धिक तरिकाले हाम्रो चाहिँ यो आन्दोलनको प्रक्रिया। त्यसो भए तपाईहरुले लोकतन्त्र रक्षाको लागि, लोकतन्त्रको पहरेदार हो भन्नको लागि चाहिँ कस्तो खालको भूमिकाहरु खेलिरहनु भएको छ त? हामीले यसका निम्ति हिजो पनि चाहिँ लामो समयको इतिहास छ हैन। मंगोल नेशनल अर्गनाइजेसन चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार, त्यसमा पनि लोकतन्त्रको एउटा चाहिँ आधार धर्मनिरपेक्ष प्रान्तीय सरकारको आधार, प्रान्तीय सरकारको मोडल अथवा संहिताको मोडल यो खालको हुनुपर्छ हैन भनेर हामीले प्रश्न बनाएका छौं त। लोकतन्त्रमा पूर्ण रूपमा चाहिँ वाक स्वतन्त्र, प्रेस स्वतन्त्र हैन, हरेक कुराहरुको सुनिश्चित हुनुपर्छ र संहितामा पनि हामीले कुनै समुदायको नाममा नभएर चाहिँ भूगोलको नाममा हैन, भौगोलिकताको आधारमा अथवा कुनै चाहिँ पहाडको नाममा हुनुपर्छ भनेर भनिरहेको छौँ। त्यसका गर्दा हाम्रो एजेन्डा प्रष्टै छ। प्रष्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीले जनता माझमा गएर जनतालाई प्रशिक्षित गराउने, जनतालाई चाहिँ अलर्ट गराउने, जनतालाई चाहिँ अवेयर गराउने कामहरुमा हामीले चाहिँ कुनै कन्डिसन गरेका छैनौं र जनता माझमा पुर्याएर मंगोल नेशनल अर्गनाइजेसनको एजेन्डा चाहिँ यो है। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई संस्थागत गरेर लोकतान्त्रिक समाजवाद मार्फत नेपालमा चाहिँ एउटा समानता, भातृत्व, स्वतन्त्र सहितको एउटा चाहिँ न्यायपूर्ण जीवन जिउने, बचाउने र मुलुकलाई चाहिँ एउटा वास्तवमा विकास, वास्तविक रूपान्तरण, वास्तविक आमूल परिवर्तनको बाटोमा चाहिँ लैजाने भन्ने कुरा हाम्रो एजेन्डा हो। त्यसको निम्ति हामीले कुनै किसिमको तपाईको चाहिँ कन्जुसाइ गरेका छैनौं। जनतालाई सचेत गराउने, जनतालाई चाहिँ खबरदारी गर्ने हाम्रो हरेक कार्यक्रमहरुबाट त्यो कुरा भइरहेको छ। लोकतन्त्रमा चाहिँ एक खालको हैन, एक खालको विरोध गर्ने, एक खालको अराजक गतिविधिहरू गर्ने, अनि त्यसपछि एक खालको भ्रष्टाचारी गर्ने अहिले नेपालमा जो बिगपिगी छ। अनि नेपालको बहुसंख्यक जनताहरू चाहिँ अब त्यो पलायन भइराखेको छ नि त, रोजगारीको लागि, रोजीरोटीको लागि। त्यो खालको बेरोजगारीहरू, व्यथितिहरू छन्। त्यो कारणले त्यो देखेर पनि जनताहरूले चाहिँ लोकतन्त्रको विकल्पमा, लोकतन्त्र यो लोकतान्त्रिक व्यवस्था भन्दा पनि राजतन्त्रमा नै कम खर्च हुने, राजतन्त्र नै अझै राम्रो हो कि भन्ने नेपाली जनताहरू पनि छन् नि त। व्यवस्था खराब कहिले हुँदैन। कुनै मुलुकमा, विश्वभरि नै कुनै मुलुकमा व्यवस्था खराब हुँदैन। लोकतान्त्रिक व्यवस्था अथवा गणतान्त्रिक व्यवस्था भनेको चाहिँ सबैभन्दा परिष्कृत व्यवस्था हो। यो व्यवस्थाले नै विश्वमा जनताहरू, विश्वका जनताहरू वास्तविक रूपमा भन्यो भने ती जनताहरू वास्तविक रूपमा एउटा मान्छे जस्तो भएर बाँच्ने, लाखौं करोडौं वर्ष पछाडि रहेका नागरिकलाई राज्यको मूलधारमा ल्याउने हैन र चाहिँ हरेक क्षेत्रमा पिछडिए परेका नागरिकलाई मूलधारमा ल्याएर एउटा चाहिँ नेतृत्व गर्न सक्षम बनाउने व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो। जसको कारणले गर्दाखेरि एउटा इमानदारपूर्वक लडेको खण्डमा, इमानदारपूर्वक गएको खण्डमा ती व्यक्तिहरूले, ती नागरिकहरूले, त्यो नेतृत्व पङ्क्तिले चाहिँ लोकतान्त्रिक व्यवस्थामा चाहिँ राष्ट्रलाई वास्तवमै सञ्चार सञ्चालन कामहरू गर्छ। हो, नेपालमा त्यही हो। व्यवस्था खराब होइन, तर यो व्यवस्थाको लागि हालसम्म निर्वाचित भएर जाने दलहरू र तिनका नेतृत्व पङ्क्तिहरूको सोच र विचार, चिन्तन चाहिँ दूरदर्शी नभएर हो। सोच, चिन्तन र विचार चाहिँ हिजो पञ्चायती व्यवस्थामा जस्तै, हिजो पौद्गलिक व्यवस्थामा जस्तै नै भयो, जहाँ चाहिँ भ्रष्टाचारलाई प्रश्रय दियो, जहाँ चाहिँ तपाईँको चाहिँ हत्याहिंसालाई प्रश्रय दियो, जहाँ चाहिँ तपाईँको चाहिँ के अरे अनेकौं किसिमका राज्य आतंक मचाउने कुराहरूमा प्रश्रय दिएको कारणले गर्दाखेरि त्यही निरन्तरता, त्यही संस्कार निरन्तर रहेको कारणले गर्दाखेरि आज जनतामा यो नरिस छाएको मात्रै हो। तर व्यवस्था, लोकतान्त्रिक व्यवस्था खराब व्यवस्था होइन।
यो व्यवस्था चाहिँ उन्नत व्यवस्था हो। भनेपछि लोकतान्त्रिक जुन लोकतान्त्रिक व्यवस्थाको विकल्प चाहिँ राजतन्त्र हुन सक्दैन, हुन सक्दैन कहिले पनि। यो चाहिँ अन्तिम विकल्प नै हो। हरेक राष्ट्रमा विश्वभरि नै अन्तिम वैकल्पिक व्यवस्था भनेकै गणतान्त्रिक व्यवस्था हो अथवा लोकतान्त्रिक व्यवस्था हो। तपाईहरु लोकतन्त्रको एक खालको यो पहरेदार भन्नुहुन्छ, लोकतन्त्र हामीले गर्दा हामीले लिएर आएको हो भन्ने एक खालको वकालत गर्दै हिँड्नुहुन्छ हैन। तर मंगोल नेशनल अर्गनाइजेसन चाहिँ सत्तामा चाहिँ कहिले पुग्ने हो? सत्तामा पुग्नको लागि चाहिँ अब तपाईहरुको गतिविधिहरू, आगामी नीति योजनाहरू चाहिँ के बनाएर अगाडि बढिरहनु भएको छ? सत्तामा पुग्नु मात्रै ठुलो कुरो भएन। सत्तामा पुग्नु ठुलो कुरो भएन। सत्तामा पुग्यो अनि सत्ताबाट च्युत भयो हैन, त्यो राम्रो। अहिलेको परिपाटी त्यो हो। कसरी हाउ टु हैन, कसरी तपाईको चाहिँ सत्तामा पुग्ने हैन, अनि कसरी तपाईको चाहिँ फेरि तपाईको चाहिँ सत्ताबाट बाहिरिने हैन, अनि तपाईको चाहिँ अन्य दलसँग विलिन हुने अनि त्यो दलै तपाईको कोल्याप्स भएर जाने, त्यो पारिपट्टि हो। त्यो परिपाटी पुगेर आएछ अहिलेसम्म। तपाईहरुको सम्भव नभए अब चाहिँ छोडिदिने भन्ने कुरा छ। तर हाम्रो चाहिँ त्यो होइन क्या। मंगोल नेसनल अर्गनाइजेसनको उद्देश्य त्यो होइन। पहिलेको त नेपाली जनतालाई सचेत बनाउने कामहरू हो। नेपाली जनता जबसम्म सचेत हुँदैन, नेपाली जनताले नेपालको वास्तविक पोलिटिक्स, वास्तविक समस्या पत्ता लगाउँदैन, तबसम्म नेपाल बन्न सक्दैन भनेर हामी बारम्बार भनिरहेको छौँ क्या। त्यसका नेपाली जनतालाई सचेत गराउने काममा मंगोलले सरकार लागिरहेछ। नेपाली जनतालाई नेपालको वास्तविक समस्या यो हो भन्ने काममा हामीले चाहिँ सचेत गराउने, खबरदारी गर्ने कामहरू गरिरहेका छौँ। र जनता सचेत भए पछाडि, राजनीतिक रूपमा चेतनशील भइसके पछाडि अनि सक्षम भएर मतदान गरेको मत चाहिँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण मत हुन्छ कि। त्यो मतले चाहिँ सक्षम भएर चेतनशील भएर दिएको मतदानबाट चाहिँ निर्वाचित भएर गएको शक्ति चाहिँ ठुलो शक्ति हो। त्यो शक्तिमा परिणत हुनलाई हामी गइरहेछौँ। त्यस कारण चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ कहिले पुग्छ भन्ने चिन्ता होइन क्या। मंगोल नेसनल पुग्छ भन्ने चिन्ता होइन। मंगोल नेसनल अर्गनाइजेसनको विचारहरू जनताले कहिलेसम्म बुझ्छन् भन्ने कुरा हो। त्यो बुझाउने काममा हामी लागि परेका छौँ। अब नेपालको चाँडै नै बहुसंख्यक नेपाली जनताले चाहिँ नेपालमा मंगोल नेसनल अर्गनाइजेसनले खेलेको भूमिका, यसले अगाडि सारेको एजेन्डाहरू, यसले अगाडि सारेको मुद्दाहरूको विषयमा नेपाली जनताले प्रश्न हुँदैछन्। नेपालको वास्तविक राजनीति चाहिँ कुन खेमा, कुन लाइनमा रहेछ भन्ने कुरा नेपाली नागरिकले बुझ्दैछन्। ताकि मंगोल नेसनल अर्गनाइजेसनको भूमिका चाहिँ वर्ण विभेद होइन, नस्ल विभेदको राजनीति रहेछ। त्यो नस्ल विभेदको शिकारमा आम यहाँको मूलवासी मंगोलहरू परेका छन्। आम यहाँको मूलवासी मंगोलहरू अब मूलवासी र मंगोलको भावनाबाट आफ्नो अधिकार निम्ति लाग्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ महसुस हुँदैछ। र अबको दिनमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नजिक पुगिरहेका छौँ। अबको दिनमा संसद प्रतिनिधित्व गरेर वास्तविक रूपमा अधिकार के हो होइन, अस्तित्व के हो र विकास के हो भन्ने कुरा चाहिँ अब नेपाली नागरिकले थाहा पाउने समय चाहिँ भर्खर आउँदैछ। त्यही त मूल सचिवज्यू, अब मंगोल नेसनल अर्गनाइजेसनले संसद प्रतिनिधित्व चाहिँ कहिले गर्छन् त? 84 को निर्वाचनमा गर्छ? अबको निर्वाचनमा कुनै रोकटोक बिनै मंगोल नेसनल अर्गनाइजेसनले प्रतिनिधित्व गर्छ। सरकारको तीनैवटा तहमा, तीनैवटा अङ्गमा अबको निर्वाचनमा किनभने त्यो अवस्था, त्यो सिचुएसन आइसकेको छ। मंगोल नेसनल अर्गनाइजेसनको आजसम्मको हाम्रो निस्वार्थ त्याग र तपस्या होइन, जनता माझ पुगेर, जनताको घरदैलो पुगेर, जनताको घर आँगन पुगेर नेपालको समस्या यो। तपाईँहरूले आजसम्म लामो समय राजनीति हेर्नुभयो, नेपालको चाहिँ राणा शासन हेर्नुभयो, पञ्चायती व्यवस्था हेर्नुभयो, बहुदलीय व्यवस्था हेर्नुभयो, त्यस पछाडि अहिलेसम्मको लोकतन्त्र अभ्यासलाई निहाल्नुभयो। त्यसबाट प्रश्न के हुन्छ भने नेपालको राजनीति चाहिँ वास्तविक राजनीतिमा प्रवेश गरेको रहन्छ भन्ने कुरा चाहिँ महसुस गर्नुभयो भनेर हामीले चाहिँ उहाँहरूलाई बुझाइसकेका छौँ। त्यस कारणले चाहिँ अबको राजनीति चाहिँ नेपाली जनताले करिब तपाईँको चाहिँ दुई खेमा रहेछ है होइन। लोकतन्त्र चाहने, धर्मनिरपेक्ष चाहने र प्रान्तीयता संहिता चाहने पक्ष अथवा गणतन्त्रवादी पक्ष एउटा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सत्तामा चाहने राजतन्त्रवादी एउटा पक्ष बिच लडाइँ वास्तवमा। त्यसका निम्ति चाहिँ त्यो नेतृत्व चाहिँ आज गणतन्त्रको पक्षको नेतृत्व चाहिँ आज मंगोलले सरस गरिरहेका छन्। यहाँको बहुसंख्यक नेपाली जनताको प्रतिनिधित्व गर्ने सङ्गठन मंगोलले सरस गरिरहेको छ कि। त्यसको लागि चाहिँ अबको निर्वाचन चाहिँ कुनै रोकटोक बिनै
नेपाली जनता अब सक्षम भइसक्यो। अब नेपाली जनताको मत अबको जुनसुकै निर्वाचनमा खसाल्ने मत चाहिँ नेपाली जनताले, यहाँको बहुसंख्यक नेपाली जनताले चाहिँ, यहाँको चाहिँ नागरिकले चाहिँ अबको जनताले मत कहाँ हाल्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले अब निर्णय लिइसकेको अवस्था हो क्या। त्यस कारण चाहिँ अबको निर्वाचनमा मङ्गोल नेसनल रोक्न सक्ने कुनै पनि छैन। त्यही त, अबको निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्ने शक्ति कुनै पनि छैन भन्नुहुन्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनको जुन स्थापना भएको त 3 दशकभन्दा पनि बढी भइसकेको अवस्था छ नि त होइन तपाईँहरूको। अब नेपाली जनताले आगामी निर्वाचनहरूमा मतदान गर्नुपर्ने, जनताले विश्वास गर्ने आधार चाहिँ के छ मङ्गोल नेसनल अर्गनाइजेसनमा? विश्वास गर्ने आधारहरू प्रशस्तै छन्। पहिलो कुरो त मङ्गोल नेसनल अर्गनाइजेसन आजसम्म आइपुग्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले निरन्तर रूपमा आफ्नो विचार, आफ्नो एजेन्डाहरू, आफ्नो चाहिँ मुद्दाहरू कहीँ पनि परिवर्तन नगरी अगाडि बढिरहेको छ। जनताले विश्वास गरेन, तर हामीले हाम्रो मुद्दाहरू कहीँ पनि परिवर्तन तलमाथि गरेका छैन। जसरी जुन बेला पञ्चायतको व्यवस्थामा यो सङ्गठनको सिद्धान्त, दर्शन र यसको मेनिफेस्टोहरू तयार पार्नु भएको थियो डाक्टर गोपालजीले, त्यही सिद्धान्त, दर्शन र मेनिफेस्टोहरू साथ आजसम्म हामी निरन्तर बढिरहेको छौँ। एउटा आधार त्यो छ। किन चाहिँ हो हामीले मत दिँदैनौँ र पनि फेरि त्यो पार्टी चाहिँ निराश बन्दैन, त्यो पार्टी कार्यकर्ता निराश बन्दैन भनेर जनताले आज सूक्ष्म अध्ययन गरिरहेका छन् र हामीले उहाँहरूलाई के अरे चेतनशील बनाउने काम गरिरहेका छौँ। एउटा आधार त्यो हो। अर्को कुरो, हामी कुनै पनि दलसँग साँठगाँठ गर्दैनौँ, निर्वाचनमा हामी साँठगाँठ गर्दैनौँ, कुनै पनि दलसँग एकीकरण गर्दैनौँ। किन हाम्रो विचार, हाम्रो दर्शन छुट्टै छ। छुट्टै एउटा चाहिँ भूगोलबाट चाहिँ सिर्जित भएर आएको सिद्धान्त र दर्शन हो होइन। छुट्टै एउटा समस्याबाट सिर्जित भएर आएको सिद्धान्त र दर्शन हो। त्यस कारण चाहिँ हामी कोहीसँग साँठगाँठ गर्दैनौँ, कोहीसँग तालमेल गर्दैनौँ, चुनावी तालमेल गर्दैनौँ, पार्टीगत एकता पनि गर्दैनौँ। हाम्रो सिद्धान्त हिजो जस्तो थियो आज पनि त्यही छ, हाम्रो मुद्दा हिजो जस्तो थियो आज पनि त्यही छ। त्यो एउटा पाटो हो। अर्को पाटो भयो, हामीले निर्वाचनमा मत पाएनौँ होइन। निर्वाचनमा हामीले चाहिँ गुणात्मक रूपमा एउटा चाहिँ अङ्कगणित रूपमा हार स्वीकार्यौँ, तर हामीले सैद्धान्तिक रूपमा चाहिँ हामीले जनताका मत जितिरहेका छौँ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त अनुसार नेपालको समस्या के हो, नेपालका यहाँको मङ्गोलहरू कसरी आज पछि परिए, यहाँको मूलवासीहरू आफ्नो अस्तित्व कसरी गुमाइयो भन्ने कुरामा हामीले निरन्तर प्रशिक्षण गर्ने काममा हामी लागि परेका कारणले अबको दिनमा चाहिँ यो सङ्गठनबाट मात्रै हाम्रो मुक्ति सम्भव रहेछ भन्ने कुराहरू अब नेपाली जनता चाहिँ प्रष्ट भइसकेको छ। अर्को पाटो, मङ्गोल नेसनल अर्गनाइजेसन शक्तिमा नपुगे पनि, हामी शक्ति र सत्तामा नपुगे पनि, हामीले शक्ति र सत्ताभन्दा बाहिर रहँदा पनि हामीले चाहिँ जनताको पक्षमा, जनताको हितमा काम गर्नुपर्छ भनेर चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा लामो समयदेखि त्यहाँ तपस्या गर्ने, योगदान गर्ने हाम्रा पुराना अग्रज कार्यकर्ताको निम्ति हामीले चाहिँ न्याय दिलाउने काम गरिरहेका छौँ। उहाँहरूलाई न्याय दिने काम गरिरहेका छौँ। आवास नहुने हाम्रो पुराना नेतृत्वपन्थी आवास निर्माण गर्ने काम गरिरहेका छौँ होइन। आर्थिक रूपले सहयोग गर्नुपर्ने ठाउँमा आर्थिक रूपले सहयोग गरेर हामीले चाहिँ उहाँहरूलाई न्याय दिलाउने काम गरिरहेका छौँ। र हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हाम्रो विभिन्न तहको चाहिँ कार्यालयहरू निर्माण गर्ने कामहरू निरन्तर गरिरहेका छौँ। जुन कुराहरू आज सबैले छर्लङ्ग देखिरहेको छ होइन। झापामा मङ्गोल रिसर्च सेन्टर बनिएको छ, त्यसकै पेरिफेरीमा दिलीप धिमालज्यूको, हाम्रा पुरानो अग्रज नेता दिलीप धिमालज्यूको चाहिँ आवास निर्माण गरेर हामीले हस्तान्तरण गरिसकेका छौँ। दोलखामा जलन्धर पाखरिनज्यूलाई हामीले आवास निर्माण गरेर हस्तान्तरण गरिसकेका छौँ। सन्दकपुर मङ्गोल म्युजियम चाहिँ निर्माण गर्ने कामहरू भइरहेछ। त्यो अब चाँडै नै हामी अब केही महिना पछाडि हामी चाहिँ त्यो उद्घाटन गर्न गइरहेका छौँ। त्यसरी नै जनताको मन जित्नको लागि हामीले धेरैवटा पोजिटिभ कार्यहरू गर्ने कामहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अबको निर्वाचनमा विकल्प नै छैन भन्ने निर्णयमा पुगिसक्यो जनता र हामीले त्यो ठाउँमा पुर्याइसकेका छौँ। अबको निर्वाचनमा मङ्गोलको विकल्प छैन है। नेपालमा अहिलेसम्मको राजनीतिले हेर्दाखेरि अहिलेसम्म राजनीति गर्ने सत्तासीन पार्टी होइन, सत्ता विपक्ष, सत्ता पक्ष, जुनसुकै पार्टी होस्, यी सबै पार्टीहरू लोकतन्त्रवादी पार्टी हुन सक्दैन भन्ने कुरा चाहिँ निष्कर्षमा पुगिसकेको छ।